नमस्कार, म जगदीश खरेल। भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपाल भ्रमणमा हुनुहुन्छ। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा, विभिन्न राजनीतिक दलका महत्त्वपूर्ण नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भारतीय विदेश मन्त्रीको यो भ्रमणलाई अलिकति अर्थपूर्ण रूपमा पनि हेरिएको छ। विशेष राजनीतिक कारण हुन सक्छ भनेर अनुमान पनि गरिएको छ, किनभने भ्रमणका एजेन्डाहरू स्पष्ट रूपमा खुलाइएको छैन। यसले केही विशेष राजनीतिक कारणले, राजनीतिक उद्देश्यका लागि उहाँको भ्रमण भएको अनुमान गरिएको छ। मेरो साथमा नेपाल भारत प्रबुद्ध समूहका नेपालतर्फका संयोजक हुनुहुन्छ, जो पूर्व परराष्ट्र मन्त्री समेत हुनुहुन्छ, भारतका लागि पूर्व नेपाली राजदूत समेत हुनुहुन्छ, कूटनीतिज्ञ हुनुहुन्छ, लामो अनुभव हासिल गर्नुभएका व्यक्तित्व डाक्टर भेषबहादुर थापा मेरो साथमा हुनुहुन्छ आजको हट सिटमा। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ सर? ठिकै छु। अब मुख्य प्रश्नबाटै अगाडि बढाउँछु आजको संवादमा। सुषमा स्वराज यति बेला नेपाल आउनुभएको छ। नेपालमा सरकार अब परिवर्तन हुँदैछ। उहाँको भ्रमणका एजेन्डाहरू औपचारिक रूपमा थाहा भएको छैन। के एजेन्डा हुन् भन्ने कुराहरू पनि थाहा छैन। तर विशेष राजनीतिक कारणले अथवा राजनीतिक केही होला भन्ने खालको अनुमानहरू भइरहेको छ। यो स्वाभाविक सामान्य नै हो? यसलाई सामान्य रूपमा लिने अथवा नेपालमा सरकार परिवर्तन हुन लागेको अवस्थामा उहाँको भ्रमणले अलिकति विशेष अर्थ राख्छ, फरक अर्थ राख्छ भनेर बुझ्ने तपाईले के बुझ्नु भएको छ? हैन, अहिलेसम्म भारत नेपालको सम्बन्धलाई अध्ययन गर्ने हो भने यस प्रकारको अप्रत्याशित छोटो अवधिमा राम्रोसँग कुन विषयमा प्रवेश गर्ने भन्ने कुराको चाहिँ बाह्यकरण पनि नभएको बेलामा विदेश मन्त्री अब प्रधानमन्त्रीको विशेष दूतको रूपमा आउँदै हुनुहुन्छ। त्यसको महत्त्व आफ्नै ठाउँमा छ। त शिष्टाचारको हिसाबबाट मात्र होइन, औपचारिकताको हिसाबबाट मात्र होइन। र भारत नेपालको सम्बन्धलाई अहिले हेर्दाखेरि चाहिँ नि विगतको 1-2 वर्षमा भएको उतार चढाव, अप्ठ्यारै किसिमका गतिविधिहरू, नाकाबन्दीदेखि लिएर धेरै कुराहरू भए। संविधानलाई चाहिँ स्वागत गर्नुको लागि चाहिँ कमी कमजोरी देखियो। यी सबैले गर्दाखेरि चाहिँ नि सम्बन्धमा कता कता चाहिँ यसलाई सुधार गर्नुपर्ने आवश्यकतालाई को सङ्केत भारतका विज्ञहरूले, भारतका चाहिँ अब सामाजिक सञ्जाललेदेखि लिएर प्रधानमन्त्री मोदी आफैले हाम्रो चुनावपछि केपी ओलीजीलाई बोलाएर संवाद गर्नुभयो, जुन कूटनीतिक मर्यादामा त्यति सजिलोसँग छिर्दैन। भन्दाखेरि आउट अफ द बक्स गएर देखाएको इनिसिएटिभहरू, गरेको संवादहरू र भारतीय कूटनीतिकहरूले आएर जुनसुकै सरकार आए पनि हाम्रो समर्थन छ भन्ने। त्यति मात्र होइन, पूर्व विदेश सचिवहरूले भारतमा विभिन्न ठाउँमा गएर बोल्दाखेरि चाहिँ नि नेपाल लगायत छिमेकीसँग सम्बन्धमा सुधार गर्नुपर्छ भन्ने कुराको अभिव्यक्ति दिएको। आफै जिम्मेदार हुँदाखेरि, जिम्मेवार भएर विदेश सचिवको पदमा बसेका व्यक्तिहरूले पनि हामीले गल्ती गऱ्यौँ त भनेको छैनन्, तर सुधारको आवश्यकता छ, भारतले चाहिँ पहलकदमी गर्नुपर्छ भन्ने अभिव्यक्तिहरू 2-3 दिन अगाडि नै जयपुरमा आएको हो। अब त्यसको साथसाथै डाभोसमा अन्तर्राष्ट्रिय आर्थिक मञ्चमा गएर प्रधानमन्त्री मोदीले सम्बोधन गर्नुभएको बेलामा पनि उहाँले पनि छिमेकीसँग सम्बन्ध, त्यहाँ डाभोसमा त सम्पन्न देशहरूसँगको सम्बन्धको चाहिँ एउटा जड हो। त्यो हुँदाहुँदै पनि मैले आउट द बक्स भन्छु म त्यसलाई, गएर उहाँले दिएको अभिव्यक्तिमा छिमेकीसँगको सम्बन्ध सुधारको आवश्यकता र उहाँले व्यक्तिगत रूपमा भावी प्रधानमन्त्री भनौँ या चाहिँ चुनावबाट चाहिँ पहिलो पार्टी बनेको नेतालाई बोलाएर संवाद गर्ने भनेका यो विगतमा नभएका अप्रत्याशित तर सम्बन्ध सुधारको लागि चाहिँ नि महत्त्व दिएको देखियो। महत्त्वपूर्ण यो अभ्यास तपाईले अघि जुन सिलसिला र श्रृङ्खलाबद्ध रूपमा भन्नुभयो नि, तपाईले यही चाहिँ नि एक्टिभिटिजहरू
अभिव्यक्ति अथवा क्रियाकलापहरू भारतको तर्फबाट चुनावपछि जसरी नेपालको सन्दर्भमा भइरहेका छन्, यसले सम्बन्ध सुधारको सुरुवात राम्रोसँग गर्न चाहन्छ भारत भन्ने त देखायो होइन त? तपाईँले जति घटनाक्रमहरू कोल्टे फेर्न लाग्यो। तर विदेश मन्त्री सुषमा स्वराज यसरी अप्रत्याशित प्लेन चार्टरै गरेर प्रधानमन्त्रीको दूतका रूपमा अहिले नेपाल भ्रमणमा हुनुहुन्छ नि, यसलाई चाहिँ त्यही श्रृङ्खलाको एउटा पछिल्लो घटनाक्रम मात्रै भन्ने, अथवा यसलाई चाहिँ नेपालमा अब सरकार परिवर्तन हुँदैछ, यसमा भारत आफ्नो विशेष चासो, गहिरो चासो र प्रभाव राख्न चाहन्छ, त्यसकारण आउनुभयो भनेर बुझ्ने होइन? मुख्य कुरो त संविधान चाहिँ नेपालमा जारी भएपछि जुन अभिव्यक्ति भारतबाट आयो, ज्यादै नजिकको छिमेकी कन्जुसै गरी, तर त्यसलाई स्वागत गर्नुमा देखिएको कमी र अहिले आएर त्यही संविधान अन्तर्गत भएको चुनावको नतिजालाई अङ्गीकार गरेर सम्मान गर्नको लागि भएको पहल कदमी, यो फरक हेर्नुहोस् कहाँबाट कहाँ पुग्यो। अब त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि सम्बन्ध सुधारको आवश्यकता नेपालीले चाहिँ चाहेको मात्र होइन, नेपालले जहिले पनि चाहेको छ भारतसँग सम्बन्ध बिग्रियोस् भन्ने धारणा राखेको इतिहास छैन। तर आफ्नो राष्ट्रिय स्वार्थकोमा आघात पर्न लागेका कुराहरूमा नेपालले स्पष्ट रूपमा खास गरेर प्रजातान्त्रिक पद्धति आएपछि चाहिँ नि खुला रूपले चाहिँ अभिव्यक्ति दिँदै आएको तथ्य छ। अब यही बेलामा आएर चाहिँ नि त्यही संविधान अन्तर्गत भएको चाहिँ चुनावलाई को नतिजालाई एक प्रकारले हेर्ने हो भने अब हामीले गल्ती गर्यौँ या हामीले कन्जुसाइ गर्यौँ भन्ने नभनिकन त्यो नतिजालाई चाहिँ नि महत्त्व दिएर नयाँ संवादको सुरुवात गर्नलाई एक प्रकारले कूटनीतिक अभ्यासभन्दा पनि माथि रहेर राजनैतिक तहमा विदेश मन्त्री आउनुभएको छ, प्रशासनिक तहमा सचिव आउनुभएको छ, गर्दाखेरि भारत र नेपालको सम्बन्धमा जहिले पनि हेर्दाखेरि के भने राजनैतिक तहबाट भएका अभिव्यक्तिहरूलाई प्रशासकीय संयन्त्रले त्यति मान्यता दिएको देखिएन। त्यो पार्टमा म आउँछु। अहिलेको मेरो चाहिँ साधारण प्रश्न, सजिलो प्रश्न के सोधेको भनेदेखि उहाँको भ्रमणको, यो अप्रत्याशित भ्रमणको एजेन्डा समेत नखुलाइएको भ्रमणको उद्देश्य सरकार परिवर्तनसम्म कलेक्सन भनौँ न, अहिले जसरी वाम गठबन्धनको नेतृत्वमा अब सरकार बन्छ भन्ने अपेक्षा गरिएको छ, केपी ओली सम्भवतः प्रधानमन्त्री बन्नुहुन्छ कि भन्ने चर्चा छ, यसैलाई समर्थन गर्न थप चाहिँ हामी साथमा छौँ है, जसको नेतृत्वमा जसरी बने पनि भन्ने हिसाबले उहाँ आउनुभयो, सम्बन्ध सुमधुर बनाउनु भन्ने हिसाबले आउनुभयो, अथवा यहाँभित्र आएपछि सरकार परिवर्तन अथवा कलेक्सनका कयौँ खेलहरू हुन सक्छन्, त्यहाँ चाहिँ भारतको प्रभाव राख्न आउनुभयो? होइन, नेपाल र भारतको सम्बन्धलाई चाहिँ ऐतिहासिक भनौँ न, नेपाल भारत स्वतन्त्र भएपछि नेपालमा चाहिँ प्रजातन्त्र आएदेखि भएका गतिविधिलाई हेर्दाखेरि चाहिँ नि थिचोमिचो बिग ब्रदरली एटिच्युड नदेखिएको होइन। तर हालसालै गएर चाहिँ नि खास गरेर नेपालमा प्रजातन्त्र आएपछि सबै जनमानस भनौँ या नेपालको चाहिँ मानसिकता चाहिँ कसैबाट पनि चाहिँ प्रभावित नभइकन अब स्वतन्त्र राष्ट्रले स्वतन्त्र किसिमसँग चाहिँ आफ्नो अभिव्यक्ति राख्न पाउनुपर्छ भन्ने जुन सन्देश दिएको छ, त्यो संविधान निर्माण मार्फत पनि होस् या चाहिँ तपाईँको चुनावको माध्यमबाट होस्, त्यसको निरन्तरताले गर्दाखेरि अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ नि अब नयाँ चेतना भनौँ या चाहिँ अब यसलाई स्पष्ट रूपमा भन्ने हो भने सभरेन प्यारिटी, सार्वजनिक सत्ताको एकरूपताको बाटोमा नेपालले जान चाहेको, हाम्रो छिमेकी त हो नि, हाम्रै ब्याकयार्ड त हो नि भन्ने किसिमको धारणा त्यहाँबाट भएको। यसको परिप्रेक्ष्यमा चाहिँ खास गरेर चाहिँ अहिलेको नयाँ संविधान आउँदाखेरि संविधान नेपाली जनताले चाहिँ नि
बाह्य जगतले जेसुकै भन्नुहोस् संविधान त जारी गर्यो, त्यसपछि चुनाव पनि भयो भन्दाखेरि नयाँ राजनीतिक पदार्पण भएको एउटा अवस्थालाई अध्ययन गर्न भन्नुहोस् या चाहिँ टेस्टिङ द वाटर भन्छ नि अङ्ग्रेजीमा। तपाईँले होइन तपाईँले उठाएको प्रश्नको चाहिँ मैले घुमाउरो किसिमबाट जवाब दिँदैछु। त्यो हो कि यो चाहिँ यो समर्थनको चाहिँ एउटा नयाँ आयामको चाहिँ सुरुवात हो। अब यो त समयले बताउला, तर अहिलेसम्म भएका अभिव्यक्तिहरू र भारतीय प्रधानमन्त्रीले भन्नुभएको देखि लिएर प्रशासकीय संयन्त्रले चाहिँ गरेको व्यवहारबाट हेर्दाखेरि चाहिँ नयाँ आयामको सुरुवात गर्ने त्यसको लागि चाहिँ नि एउटा अध्ययनको लागि पनि होला, समर्थनको लागि पनि होला। यो पोलिटिकल कोर्स नेपालको संविधान जारी असोज 3 गते 2072 सालमा जसरी जारी भयो, त्यो जारी भएदेखि यता जुन पोलिटिकल कोर्स नेपालमा अगाडि बढिरहेछ नि, आफ्नै किसिमले आफ्नै विवेकमा नेपाली जनताको चाहना कयौँ हदसम्म, धेरै नेपाली जनताको चाहना हदसम्म यदि संविधान संशोधनको मधेसी दलहरू जनताहरूको मागको त्यो एउटा गुन्जाइस केही छोड्ने हो भने अरू कोर्स आफ्नो हिसाबले अगाडि बढेको छ भनेपछि यही कोर्सको बाटोमा सपोर्टिभ लाइन इन्डियाको होला अथवा यी ठाउँ ठाउँमा यी कोर्सभन्दा फरक कोर्स अलिकति फरक ट्र्याक बनाएर पनि जान खोजिएका विगतका इतिहास त हामीसँग छन् नि, के होला भन्न मात्र खोज्यो होइन। इतिहास छ, तर इतिहासमा परिवर्तन पनि देखिँदै आएको छ। त्यो परिवर्तन चाहिँ नि मुख्य अब प्रजातान्त्रिक पद्धति भनौँ अहिले चलेको जुन चाहिँ शासन पद्धति छ त्यसमा हाबी को छ भन्दा जनता छ र धेरै सङ्ख्याको पार्टीहरूले प्रतिस्पर्धा गरे। 5वटा 6वटा पार्टीभन्दा बढीले त राष्ट्रिय मान्यता पाएन। तपाईँको अलिक घुमाएर कुरा गर्नुभयो, म सिधा बुझ्न कोसिस, यो बुझेँ भने ठिक हुन्छ कि हुँदैन मात्रै बताइदिनुहोस् है त। अब अहिले सरसर्ती नेपालमा केपी ओलीको नेतृत्वमा सरकार बन्ला भन्ने एउटा चर्चा छ। अहिलेको दायाँ बायाँ केही भएन भने यही बाटोमा जाला, यही बाटोमा गयो भने पनि यही बाटोलाई भारतको सपोर्ट हुन सक्छ हो। तपाईँ त्यही देखिराख्नु भएको छ? होइन, त्यही कुरो देखिएको कुरो छ। त्यही कुरो चाहिँ नि भारतीय राजदूतदेखि लिएर सबैले जुनसुकै सरकार आए पनि हामी समर्थन गर्छौँ भन्नै नपर्ने कुरो अहिले अभिव्यक्तिहरू बाहिर आइरहेका छन् नि, होइन? त्यो सिलसिला तपाईँले अगाडि नै बताउनु भयो। टेस्टिङ वाटर भन्नुभयो नि तपाईँले, यहाँनिर उनको भ्रमण, विदेश मन्त्रीको भ्रमण यहाँ टेस्टिङ वाटरमा के टेस्ट गर्न खोजिराख्नु भएको छ? मलाई तातो पानी चिसो पानी कस्तो छ, के छ? तातो भयो भने के गर्ने, चिसो भयो भने के गर्ने? यसैको लागि चाहिँ महत्त्वपूर्ण व्यक्तिहरू सबैसँग संवाद गरेर टेस्टिङ द वाटर भनेको चाहिँ नि उहाँ कुन निष्कर्षमा पुग्नुहुन्छ त्यो त उहाँले नै जान्नुहुन्छ। तर यहाँ भएको गतिविधिमा यहाँको चाहिँ शीर्षस्थ नेताहरूसँग चाहिँ संवाद गरेर अब विशेष राजदूतको उसमा आएर अब देखिएको परिवर्तनको समर्थनमा त प्रधानमन्त्रीदेखि लिएर भारतको प्रधानमन्त्रीदेखि लिएर विभिन्न कूटनीतिक व्यक्तिहरूले अभिव्यक्ति गरिसकेका छन्, होइन? अब प्रधानमन्त्री हुनुभन्दा अगाडि नै निम्तो पनि आइसकेको छ, होइन? भन्दाखेरि चाहिँ एसम्सन एउटा चाहिँ के छ भन्नु, यो जम्मै अभ्यासको पछाडिको एसम्सन। तर कहिलेकाहीँ यस्तो हुन्छ नि, होइन डाक्टर साहब, यहाँलाई अझ बढी जानकारी छ। देयर इज अलवेज डिफरेन्स बिट्विन एपियरेन्स एन्ड रियालिटी। यी भन्ने सिलसिलाहरू अप्रत्याशित रूपमा अघि तपाईँले भन्नु जसरी गरिए, तर अघि टेस्टिङ द वाटर भन्नुभयो नि, अझ भनौँ नाडी छाम्ने, कसको नाडी कस्तो छ भनेर छाम्नै आउनु भएको त होला नि उहाँ। त्यसलाई अलग्याउन सकिन्न, त्यो होइन भन्न सकिन्न। तर त्यसको साथसाथै के भने अहिले भएका गतिविधिको आधारमा मूल्याङ्कन गर्ने हो भने त्यो एउटा सम्बन्ध सुधारको चाहिँ बाटोको खोजी गम्भीर रूपमा भएको छ राजनीतिक तहमा, बौद्धिक तहमा भारतमा। र त्यो छिमेकीसँगको सम्बन्ध, किनकि भारतले गएर अमेरिका या चाहिँ अरू अन्य शक्तिशाली राष्ट्रसँग जत्तिकै सहकार्य गरे पनि छिमेक असन्तुष्ट भयो भने त्यसले चाहिँ जुन चाहिँ लक्ष्य प्राप्ति गर्न सक्ने, जुन उपलब्धि प्राप्त गर्न सक्ने, त्यो गर्न सक्दैन भन्ने कुरो त विश्वकै इतिहासले देखाएको छ। त्यही क्रममा चाहिँ मोदीजी प्रधानमन्त्री हुँदादेखि नै सुरु गर्नुभयो, तर त्यो बिचमा गएर चाहिँ अल्झियो। अब
एक प्रकारले भारत नेपाल सम्बन्धी एउटा विचलनको बाटोमा लाग्यो। मोदीले आफ्नो शपथ लगत्तै दिएको प्राथमिकता छिमेकलाई पछि चिसो हुँदै गयो। तपाईँले पनि अघि भन्नुभयो भुटान शुद्धले चाहिँ नि इजरायललाई को राजधानी जेरुसलेम मान्ने नमान्ने कुरामा चाहिँ नि भारतभन्दा फरक भोटिङ मतलब मत राख्यो भनेपछि भारत साउथ एसियामा हेर्दाखेरि छिमेक नीतिको सन्दर्भमा भारत बिस्तारै कमजोर साबित चाहिँ हुँदै गएको छैन उसको देशको पर्सपेक्टिभबाट बोल्दाखेरि पनि। त्यो कुरो भारतीय सञ्चार माध्यमले भारतीय बुद्धिजीवीहरूले लेखनबाट विभिन्न प्रकारबाट चाहिँ अभिव्यक्ति गरेका छन्। यो कुरोमा चाहिँ भारतकै अरू राजनैतिक नेताहरूले पनि अब मान्छेको नाउँ त नलिउँ, यो अहिले भएको सरकारले चाहिँ छिमेकलाई चाहिँ साथ लिएर जान सकेन भन्ने कुराको अभिव्यक्ति आइरहेको छ। त्यसो भए भारत चाहिँ जसरी होस् नेपालसँगको सम्बन्ध देशको जनताको राजनीतिक नेता र नेता तवरको ब्युरोक्रेसी कर्मचारी तन्त्र र कर्मचारी तन्त्रको एउटा देश राष्ट्रको सम्बन्ध चाहिँ सुमधुर बनाउन चाहन्छ। यसैको सिलसिलाको पछिल्लो एउटा चाहिँ नि उहाँको भ्रमण पछिल्लो संस्करण हो भनेर बुझ्ने। अहिले देखिएका सङ्केतहरूबाट चाहिँ नि यो अवधारणालाई चाहिँ मान्न सकिन्छ। अब तर उतार चढाउ नेपाल र भारतको सम्बन्धमा मात्र होइन, भारत र छिमेकीको सम्बन्धमा उतार चढाउ धेरै पटक धेरै ठाउँमा भएको छ। कि अर्को पाटोबाट नि डाक्टर साहब अब 7 सालदेखि नै भनौँ न 7 सालदेखि नै नेपालको राजनीतिको लगाम प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुनै न कुनै रूपमा भारतको अब हातमै भन्ने शब्दावली ठिक हुन्छ हुँदैन, अब तपाईँ कुटनीतिज्ञ आफू बताउनु होला, तर उसको प्रत्यक्ष चासो र प्रभावभित्र छ आजको दिनसम्म पनि, हिजो अस्तिको दिनसम्म पनि। तर यो संविधान जारी भइसके पछाडि उसको लगाम बिस्तारै बिस्तारै कमजोर भएर नेपालले आफ्नो पोलिटिकल ट्र्याक आफै तयार गर्दै गइरहेको छ। पछिल्लो सरकार परिवर्तनसम्म पनि हाम्रो प्रभाव अझै केही राख्न सकिन्छ कि भन्ने हिसाबले पनि उहाँ आइराख्नु भएको हो कि होइन? अब हेर्नुहोस्, अब भनिन्छ नि कुलो जता काट्यो उतै जान्छ भने जस्तो। अब मेरो धारणा र मैले अध्ययन गरेको चाहिँ उसबाट चाहिँ मेरो निष्कर्ष चाहिँ के छ भन्नुहुन्छ भने सुधारको आयामलाई अगाडि बढाउनको लागि र नेपालमा संविधान जारी भएर चुनाव भएपछि नेपाली जनताले दिएको सन्देश आन्तरिक राज्य सञ्चालन र संविधानको बारेमा र त्यससँग सम्बन्धित सबै विषयहरूमा त्यसलाई एक प्रकारले अङ्गीकार गरेको भन्न सकिन्छ। जुन संविधानलाई स्वागत भएन त्यही संविधान अन्तर्गत भएको चुनावको नतिजालाई अङ्गीकार गर्न चाहेको भन्दा यसले कोर्स चेन्ज गरेको, भारतले रिभ्यू गरेको छ। कोर्स चेन्जको यो चाहिँ परिचायक हो भन्ने हिसाबबाट यसलाई हामीले हेर्नुपर्छ भन्ने लाग्छ। भोलि बताउला, तपाईँले अघि त भनिहाल्नुभयो जस्तो एमाले, अब अलिकति सिधा केही प्रश्न गर्छु कि एमाले भित्रै पनि केपी ओली होइन किन अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाऊ भन्ने खेल हो। जस्तो माओवादीबाट आउला अथवा अर्कोबाट आउला, केपी ओलीको विकल्पमा प्रधानमन्त्री बनाउने खेल पनि त भारतको चासोमा हुन सक्छ। मैले आम क्वेसन गरेको यो त्यो खेलभित्र भारत समावेश होला, चासो होला नहोला। अब चुनावपछि भारतका प्रधानमन्त्रीले पार्टीको नेतालाई बोलाएर दिएका सन्देश र सङ्केतले चाहिँ तपाईँले भनेको कुराको आशंका चिर्छ, आशंका मात्र होला भन्ने आश गरौँ। प्रधानमन्त्री त पावरफुलै हुन्छ नि त, मोस्ट ग्ल्यामरस पोस्ट हो नि त। त्यो त अब त्यसले एमाले भित्रै पनि गडबड सिर्जना गर्न सक्ला अथवा माओवादी भित्र सक्ला, काङ्ग्रेस कसले कहाँ गएर के खेल खेल्छ भन्ने कुरा, के खेल्छ भन्ने कुरा त अड्कलबाजीको कुरो हो। तर मैले जुन कुरा चाहिँ भनेर आएको छु कि विगतका केही महिनादेखि चाहिँ उठेका भारतमा देखेका संवादहरू पार्टीको बिचमा, काङ्ग्रेस पार्टीले चाहिँ छिमेकीसँग सम्बन्ध बिग्रियो भनेर त्यो मोदी बिजेपीलाई गाली गरेकोदेखि लिएर अन्य कुराहरू र भारत नेपाल सम्बन्धलाई नै निहालेर हेरेका व्यक्तिहरूले
दिएका अभिव्यक्तिहरूबाट सम्बन्ध सुधारोन्मुख हुनुपर्छ भन्ने एकातिर, अर्कोतिर यसलाई फेरि बाँकी विश्वसँग नेपालको सम्बन्धलाई पनि यसलाई अलग राखेर चाहिँ हेर्न सकिन्छ। भारत नेपाल सम्बन्ध मात्र होइन, नेपालको सम्बन्ध 140वटा भन्दा बढी मुलुकसँग सम्बन्ध छ। त्यसले गर्दाखेरि नेपालमा आएको जुन चेतना, जुन गति र जनभावना, खास गरेर चाहिँ चुनाव पछिको जनभावना के को पक्षमा गयो भन्दाखेरि राष्ट्रियतालाई जलमल गर्ने पार्टीलाई चाहिँ नि सबभन्दा माथि राख्यो भन्दाखेरि यो अब निरन्तर अध्ययन गरेर, गहिरो अध्ययन गरेर आफू हावी हुने कुरामा हावी बनेरै रहने चाहना त हरेक देशको हुन्छ हेर्नुहोस्। तर अहिले आएर चाहिँ अहिलेको गतिविधि जम्मैलाई चाहिँ समष्टि रूपमा चाहिँ निहालेर हेर्दाखेरि चाहिँ यो नेबरहुड पोलिसी भनेर चाहिँ मोदीजीले प्रधानमन्त्री हुने बित्तिकै चाहिँ जुन पहलकदमी गर्नुभएको थियो, उहाँ बोलाउनेदेखि लिएर यहाँ आएर दिएका अभिव्यक्ति, त्यो र भारतीय राज्य सञ्चालनको प्रक्रियाहरूले दिएको प्रतिक्रिया नेपालको संविधानपछि मेल खाँदैन। अब त्यो कष्ट त नेपाली जनताले बिहोर्यो। त्यो भनेको अझ सजिलोसँग बुझौँ कि तपाईँले भनेको कुरालाई, भारतीय राजनीतिक नेतृत्व र त्यहाँको कर्मचारी नेपालको सम्बन्धको सन्दर्भमा त्यहाँको राजनीतिक नेतृत्व भन्दा पनि, सरकार भन्दा पनि, सरकार त अब कर्मचारी पनि सरकारको पार्ट भयो, राजनीतिक नेतृत्व भन्दा पनि भारतको सरकारका कर्मचारीहरू नै नेपालको सम्बन्धमा हावी छन्। अब हेर्नुहोस्, म आफै राजदूत भएर बस्दाखेरि आइके गुजराल प्रधानमन्त्री हुनुहुन्थ्यो। मोदीजीले मात्र होइन, आइके गुजरालले पनि नन रेसिप्रोकल बेसिसमा छिमेकीसँग सम्बन्ध राख्छु भन्नुभयो। नेपाल र भारतको बिचमा भएको चाहिँ ट्रेड र ट्रान्जिट ट्रिटीलाई अलग्याउन नेपालले धेरै लामो अवधिसम्म प्रयत्न गर्यो, तर उहाँले आउने बित्तिकै यसलाई चाहिँ अलग्याइदियो भन्नुभयो। अब त्यो कुरा हुँदाहुँदै पनि त्यसको कार्यान्वयनको शिथिलताले गर्दाखेरि ती कुराहरूले चाहिँ निरन्तरता पाएर नेपाल र भारतको वाणिज्य चाहिँ त्यसपछिको सन्धि 1995मा गरेको र 2000मा गरेकोमा चाहिँ आकाश जीवनको फरक छ। ब्याकवर्ड चाहिँ मुभमेन्ट भएको छ भन्दाखेरि त्यो पहिलोपटक मात्र होइन। यो अहिले मोदीजीले भन्नुभएको कुराको परिपालन सही रूपमा नभएको भन्ने कुराको मैले जुन सङ्केत गरेँ, त्यो यो पहिलोपटक मात्रै होइन, पहिले पनि भएको हो। तर अहिले आएर चाहिँ नि जुन अभिव्यक्तिहरू आएका छन्, जुन प्रकारबाट सामिप्य चाहिँ को खोजी भएको छ र विशेष दूतको रूपमा परराष्ट्र मन्त्री आफै आएर परराष्ट्र सचिवलाई लिएर यहाँ आएर अब यसलाई चाहिँ नि टेस्टिङ द वाटर पनि भन्न सकिन्छ। तर यसलाई चाहिँ यो सम्बन्धलाई सुधारको एउटा सकारात्मक मोड र नेपाली जनताले दिएको जुन म्यान्डेट छ त्यसको कदर लाइफको रूपमा पनि लिन सकिन्छ। त्यसो भए अहिलेसम्मको कुराबाट चाहिँ तपाईँ र मेरो बिचको यो इन्टरेक्सनबाट चाहिँ नि के निष्कर्ष एउटा निकालौँ भने, नेपालभित्र जे राजनीतिक घटनाक्रमहरू हुन्छन् त्यतातिर अनावश्यक चासो हस्तक्षेप नदेऊ, नराख, तर नेपालसँगको सम्बन्ध कुनै पनि कष्टमा सुमधुर बनाऊ। अब हामी जो सरकार आओस्, जसको नेतृत्वमा आओस्, जे होस्, जस्तो होस्, पहिलो प्राथमिकता हाम्रो नेपालसँगको सम्बन्ध सुधार हुनुपर्छ भन्ने रियलाइजेसन भारतलाई छ, अहिले भारत सरकारलाई छ। यो रियलाइजेसन भएको या चाहिँ पुनर्विचार भएको या चाहिँ नयाँ आयामको थालनी गर्नुपर्छ भन्ने कुरोको सुरुवात मान्न सकिन्छ। एउटा महत्त्वपूर्ण प्रश्न विगतदेखि नै नेपाल भारत सम्बन्धमा उठाउने गरिन्छ, चर्चा गर्ने गरिन्छ। भारत नेपालमा स्थिरता चाहन्छ या अस्थिर नेपाल चाहन्छ? अब अहिलेसम्मको इतिहास हेर्ने हो भने स्थिरता चाहन्न भनेर कसैले भन्दैन, तर आफ्नो पक्षमा सम्बन्ध सुधारिएको सम्बन्धमा आफ्नो स्वार्थ परिपूर्ति भएको हरेक देशले चाहन्छ।
छिमेकीसँग। तर त्यसले अर्को देशलाई अस्थिर बनाउँदा आफ्नो स्वार्थ पुरा हुन्छ भनेर अस्थिर भयो नेपाल भनाइ र गराइमा फरक भइरहेको छ इतिहासदेखि अहिलेसम्म भनेर पनि होइन। अब यो हेर्नुहोस्, भारत नेपालको मात्रै होइन, दुई देशको बिचको सम्बन्धमा चाहिँ दुईटैको राष्ट्रिय स्वार्थ हुन्छ। कहाँ राष्ट्रिय स्वार्थ गएर गाँसिन्छ, कहाँ ती अलग हुन्छन्। त्यो अलग भएको कुराले एक प्रकारले हेर्ने हो भने राष्ट्रले आफ्नो स्वार्थलाई चाहिँ कुन प्रकारबाट चाहिँ प्रकट गर्छ भन्ने कुरा, यो बिचको अन्तर कूटनीतिको एउटा चाहिँ महत्त्वपूर्ण अध्ययन गर्ने विषय हो। तर अब भारत अस्थिर चाहन्छ, स्थिर चाहन्छ भन्दा नि भारत सकभर चाहिँ नि अब आफ्नो स्वार्थमा हानि नपुर्याउने कुरामा साथ देला छिमेकीले भन्ने कुरो चाहन्छ, त्यो स्वाभाविक पनि हो। तर जहाँ गएर क्लास गर्छ नेपालको बाँकी विश्वसँगको सम्बन्धमा भारतले चाहिँ नि कुन रूपमा यसलाई चाहिँ हेरेको छ, कुन रूपमा प्रकट गरेको छ भन्ने कुरा पनि यसलाई अलग ल्याएर हेर्न सकिन्न। हेर्नुहोस्, त्यसैले गर्दाखेरि कूटनीतिको एसेन्स भनेको, कूटनीतिको चाहिँ खास विषय भनेको चाहिँ के भन्दाखेरि दुई देशको बिचको सम्बन्धका चाहिँ कमन फ्याक्टर के छन्, अनकमन फ्याक्टर के छन्, र यसलाई चाहिँ एड्रेस गर्दाखेरि चाहिँ नि सकभर एउटाले अर्कोको चाहिँ हित हुने कुरो गरोस्, अहित हुने कुरो नगरोस्। अब यो प्रसङ्गमा आएर हेर्दाखेरि भारत शक्तिशाली राष्ट्र बन्न खोजेको छ, उसको प्रतिस्पर्धा ठुला राष्ट्रहरूसँग छन्, हामीसँग होइन, र त्यसको परिपूर्ति गर्दाखेरि चाहिँ नि उसको राष्ट्रिय स्वार्थमा नपुगोस्, खास गरेर चाहिँ सुरक्षाको क्षेत्रमा भन्ने कुरो चाहिँ नि अब नेपालले पनि यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्ने, र भारतले पनि चित्त नेपालको राष्ट्रिय स्वार्थ र राष्ट्रिय जुन अहम छ त्यसमा चाहिँ प्रतिकूल असर नपरोस् भन्ने कुरामा विवेकशील हुनुपर्ने। यो कुरा यो कूटनीतिको एसेन्स आएर चाहिँ यहीँ गएर जोडिएको छ। अहिले जस्तो वामपन्थी नेतृत्वमा यदि सरकार बन्यो भने, केपी ओली प्रधानमन्त्री हुनुभयो भने, केपी ओलीको चीनसँगको सम्बन्ध तुलनात्मक रूपले भारतसँग भन्दा नजिक छ भनेर पनि चर्चा गरिन्छ। तपाईँलाई पनि त्यो लाग्छ? पछिल्लो डेभलपमेन्टले त्यो होइन, त्यो नेपालको चाहना भन्दा पनि महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने अहिले विगतका 2 दशकमा चीनले गरेको प्रगति र उसको कूटनीतिक अभ्यास, पहुँच जुन प्रकारबाट विस्तार भएको छ, अब एकात्मक राज्य सञ्चालनको प्रक्रिया, आर्थिक अभिवृद्धि हेर्नुहुन्छ भने सबैलाई उछिनेर अब विश्वको चाहिँ सेकेन्ड लार्जेस्ट इकोनोमी भएको। त्यसको साथसाथै उनले चाहिँ नि वन बेल्ट वन रोडदेखि मात्रै होइन, अफ्रिकादेखि लिएर युरोपदेखि अमेरिकासम्म पनि आफ्नो प्रभाव विस्तार गरिरहेको अवस्था छ। त्यो बेलामा चीनले गएर चाहिँ छिमेकसँग सम्बन्धमा चाहिँ नि अब त्यो प्रक्रियामा संलग्न नहोला भन्ने कुरो होइन। यहाँनिर प्रश्न के भने भारत चीनको प्रभाव अब नेपालमा बढ्न सक्छ, बढ्छ। यदि चीनको प्रभाव बढ्यो भने हामी कमजोर हुन सक्छौँ, साउथ एसियामा पनि अथवा बाँकी विश्वमा पनि। अहिलेसम्म कुनै न कुनै रूपमा नेपाललाई हामी सँगैको नजिकको छिमेकी भनिरहेको, भोलि चीनको प्रभाव पर्नु चाहिँ हाम्रो लागि चाहिँ हामी कमजोर साबित हुनुहुन्छ भन्ने डरले भारत अझ सम्बन्ध बढाउन खोजिरहेको हो अथवा होइन, छिमेकसँग बढाउनु पर्छ भन्ने नै हो, अथवा अर्को तेस्रो केही हो? होइन, अब जुन कुरो भइरहेको छ त्यो स्वाभाविक रूपमा भइरहेको छ। नेपालले भारतसँगको सम्बन्धको निकटतालाई चाहिँ व्यवस्था गरेर अरूसँग सम्बन्ध बढाउने कुरो चाहिँ त्यति स्वाभाविक होइन। तर स्वाभाविक होइन कि उपयुक्त होइन? स्वाभाविक होइन। अब तर यो अहिले भएको गतिविधिले लिएर आएर चाहिँ नि एउटा व्यापक जुन एउटा सञ्जाल अहिले विश्वव्यापी रूपमा चलिरहेको छ,
त्यहाँ हेर्दाखेरि चाहिँ नि नेपालले स्वाभाविक रूपमा चाहिँ नि बाँकी विश्वसँग गरेका सहकार्यमा कतैबाट पनि सङ्कुचन नहोस् भन्ने कुरो चाहिँ नेपालको राष्ट्रिय स्वार्थ हो। त्यसलाई अन्य दृष्टिकोणबाट कसैले हेर्छ भने त्यो सङ्कीर्णता उनीहरूको हो, हाम्रो होइन। त्यस हिसाबबाट हेर्दाखेरि चाहिँ नि अब तपाईँले प्रश्न गर्दाखेरि चाहिँ नि अब केपी ओलीजीको सामिप्य भन्नुभयो। चीनले नेपालसँग सम्बन्ध सुधार गर्न चाहेको या नयाँ आयाम सुरु गरेको चाहिँ नि केपीजीको पालामा मात्रै होइन, सायद महेन्द्रको पालादेखि नै यो 17 सालदेखि नै को कुरो हो। जुन बेलामा त्यो बेलाको चाहिँ शासन पद्धति अलग किसिमको थियो। म आफै पनि गएर नेपालको प्रधानमन्त्रीको चीन जाँदाखेरि चाहिँ माओ सेतुङ चुइनलाईले भनेको सुनेको छु। उनीहरूले आफैले भन्दाखेरि के भन्थे भने हेर्नुहोस् तपाईँको चाहिँ बाध्यता हामीले बुझेका छौँ, अर्को छेउसँग राम्रो सम्बन्ध राख्नुहोस्, त्यसलाई हामीले अन्यथा ठान्दैनौँ, तपाईँको बाध्यता हो र त्यसलाई हामी समर्थन गर्छौँ भनेर भनेको मैले आफ्नै कानले सुनेको छु। त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा सम्बन्धलाई हेर्दाखेरि बाँकी विश्वमा भएको गतिविधिबाट नेपाल प्रभावित भएको, नेपालले फाइदा लिन चाहेको, नेपाल चाहिँ सङ्कुचित एउटा अवधारणाबाट बाहिरिन खोजेको कुरो चाहिँ नेपालको इतिहास खास गरेर 7 सालदेखि नै अहिलेसम्म त्यसले निरन्तरता पाएको छ। जुनसुकै राजनीतिक अवस्था भए पनि नेपाल भारतको सम्बन्धमा उतार चढाव भएको छ। हेर्नुहोस् पञ्चायत हुँदाखेरि पनि अब एउटै पार्टीको बहुमत हुँदा पनि मिलिजुली सरकार हुँदा पनि नेपाल र भारतको सम्बन्धका आधारहरूमा चाहिँ व्यापक परिवर्तन देखिएको छैन। होइन, हामीसँग खुल्ला सीमा छ, रोटीबेटीको सम्बन्ध छ, भाषा संस्कृति परम्परा जीवनशैली धेरै हदसम्म भारतसँग मिल्छन्। यी धेरै फ्याक्टरहरू आफ्ना ठाउँमा होलान्। तर नेपालको सन्दर्भमा 17 साल यता नै हेर्नुभयो भने चीनले चाहिँ एउटा पावर सेन्टर नेपालमा यस्तो होस् जो स्ट्रङ होस्, चाहे त्यति बेला चीनले राज संस्था देखे होला, शक्तिको केन्द्र सबै हिसाबले अस्तिसम्म पनि। त्यसकारण ऊ स्थिर राजनीति नेपालमा चाहन्छ, स्थिर नेपाल चाहन्छ। भारत अधिकांश समय अस्थिरता देख्न चाहन्छ भन्ने कुराहरू पनि त केही विद्वानहरू समीक्षा गर्छन् बेला बेलामा। होइन, यो हामी सबैले बिहोरेको सुनेको कुरा हो। तर मूल कुरो के छ भने कसैले अस्थिरता चाहेको, कसैले चाहिँ स्थिरता चाहेको भनेर कुनै एउटा चाहिँ संरचनालाई संरक्षण गरेर पालन पोषण गरेको होइन। अब चीनले चाहिँ पञ्चायत व्यवस्थाको बेलादेखि नै, त्योभन्दा अगाडि बिपी कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि सम्बन्ध सुधारको चाहिँ कुरा चलेको थियो, सम्बन्ध विस्तारको कुरा चलेको थियो। र जुनसुकै संरचना भए पनि चीनले हस्तक्षेपकारी भूमिका खेलेको चाहिँ त्यति व्यापक रूपमा देखिएको छैन। अब त्यसैले दुईटाको सँगको हाम्रो सम्बन्धलाई जुन बेलामा चाहिँ नेपाल स्थिर रहोस् भन्ने कुरा चाहिँ चीनले पनि चाहेको छ, तर जुनसुकै सरकार आए पनि चीनले आफ्नो नीति बदलिएको चाहिँ आभास दिएको छैन। तर कहिलेकाहीँ भारत सरकार भनौँ न, अथवा भारतको ब्युरोक्रेसी, अघि नै तपाईँले भारतको कर्मचारी तन्त्र र सरकार राजनीतिक नेतृत्व बीच नेपाललाई हेर्ने दृष्टिकोणमा हावी कर्मचारी छन् भनेर भनिसक्नु भएको छ। एउटा मन्त्री बनाउने कुरामा, एउटा कुनै फलानु पद सृजना गर्ने कुरामा, प्रधानमन्त्री बनाउने कुरामा त भइ नै हाल्यो। शासन व्यवस्थादेखि लिएर एउटा क्याबिनेट मिनिस्टर बनाउने कुरासम्ममा पनि भारतले साना साना कुराहरूमा अलिकति सतहमा आउने गरेर चासो राखेर पनि बिग्रेको हो कि होइन? अब त्यसको इतिहास हेर्नुहोस्, अब 7 सालको परिवर्तनमा राजाले नै चाहिँ दूतावासमा गएर शरण लिएदेखि त्यो बेलाको चाहिँ परिस्थिति र अहिलेको परिस्थितिमा नेपाल कहाँबाट कहाँ पुग्यो? धेरै भिन्नता आयो, होइन? आयो। मुख्य कुरो के छ भन्नुहुन्छ भने तपाईँको राष्ट्रिय स्वार्थको एउटा चाहिँ सीमा तोक्दाखेरि तपाईँ कति समावेशी हुनुहुन्छ, कति सहनशील हुनुहुन्छ, कति प्रगतिशील हुनुहुन्छ, ती कुराहरूको आधारमा संविधान बन्छ। हामी एउटा अस्थिर वातावरणबाट आएको बेलामा कसैले पनि तपाईँको
आन्तरिक विवाद भएको बेलामा, आन्तरिक घरमा कलह भएको बेलामा छिमेकीले चाहिँ कुनै प्रकारको चासो देखायो भने त्यसलाई हास्य बन्ने कि त्यसलाई सहयोग बन्ने, एकातिर त्यो छ भने अर्कोतिर हेर्नुहोस्, हाम्रै आफ्नै यो विकासको क्रममा र राज्य सञ्चालनको क्रममा देखिएका कमी कमजोरीहरू व्यक्तिको होस् या समूहको होस्, त्यसले अर्को देशले के चाह्यो भन्ने कुरो मात्रै होइन, त्यसमा हामी चाहिँ गएर चाहिँ किन त्यसबाट फाइदा लिन खोज्यौँ होइन। अब त्यसैले आफ्नो आन्तरिक कमजोरीलाई पनि चाहिँ छुट्याएर हेर्न चाहिँ मिल्दैन। तर विगतको इतिहासबाट चाहिँ पार गरेर खास गरेर हालसालैको चाहिँ गतिविधिलाई, नेपालमा भएको गतिविधिलाई हेर्नुभयो भने कसैले भन्दैमा नेपाली संविधान जारी नगरेर त बसेन नि, गर्यो चुनाव नगर्ने भन्दा पनि गर्यो भने हामी आफ्नै ठाउँमा चाहिँ एउटा दृढ भएर रहन सक्यौँ र आफ्नो परिधिलाई चाहिँ पहिचान गरेर चाहिँ त्यसको सही व्याख्या बाँकी विश्वलाई दिन सक्यौँ भने कसैले चाहँदैमा परिवर्तन त हुँदो रहन्छ नि। हामी कति दरो उभिन्छौँ भन्ने कुराले पनि अब त्यसको आधार हाम्रै आफैले बनाएको संविधान हो, त्यसपछि भएको चुनावको प्रक्रिया हो। अहिले राज्य सञ्चालनको चाहिँ नयाँ आयाम सुरु भइरहेको छ, यसको एउटा अन्तिम चरणमा पुगेका छौँ। अब भन्नुहोस् त, सुषमा स्वराज यतिखेर नेपाल भ्रमणमा रहिराख्दाखेरि हाम्रो नेताहरूले त्यो कूटनीति प्रदर्शन गर्न सक्लान्? टेस्टिङ द वाटर भन्नुभयो नि, पानी छाम्दाखेरि तातो छ कि चिसो छ, अथवा कति दरो रूपमा उभिएका छन् नेपालको नेताहरू महसुस गराउन सक्लान्? होइन, यसको सङ्केत त तपाईँको नेपाली जनताले नै दिए। अनि जनताले त दिए, जनताले दिए। त्यो जनताको चाहिँ आकाङ्क्षालाई चाहिँ परिपूर्ति गर्ने जिम्मेवारी नेपाली राजनीतिकहरूको हो। तर नेपाली राजनीतिले फेरि एकचोटि तपाईँलाई अझ सिधा नै भने केपी ओलीलाई पार्टीभित्र अथवा सरकार गठनको गठबन्धनभित्र अल्पमतमा पार्ने खेल पनि त हुनसक्छ होइन। त्यो अब हेर्नुहोस्, यो अड्कलबाजीमा चाहिँ यसको जवाफ दिन गाह्रो छ। किन भन्नुहुन्छ भने व्यक्ति विशेषमा केन्द्रित भएर कुनै देशले कुनै कुरो सञ्चालन गर्न खोजेको छ भन्ने कुरो त्यो सही बाटो पनि होइन, सही निष्कर्ष पनि होइन। तर नेपाली यो विगत केही महिनाको चाहिँ गतिविधिबाट हेर्नुभयो भने त नेपाली जनता त आफ्नै ठाउँमा छ नि त। तर उहाँले ल्याएको सन्देशको जुन सङ्केत हामीले पाएका छौँ, प्रधानमन्त्रीको पार्टी नेतासँग भएको चाहिँ संवाददेखि लिएर अन्य अभिव्यक्तिको बारेमा मैले जुन चर्चा गरेँ, त्यसबाट चाहिँ हामी एउटा निष्कर्षमा चाहिँ के पुग्न सक्छौँ भने आशंका होइन, नयाँ आयामको सुरुवात गर्ने एउटा चेन्ज कन्टेक्स्ट भनौँ या चाहिँ अब त्यसको त्यही सङ्केत लिएर उहाँ आउनुभएको छ, त्यही सङ्केत दिएर जानु होला भन्ने आश गरौँ। नेपाली राजनीतिमा अबको दिनमा चीनको चासो र प्रभाव बढ्दै जाने देख्नुहुन्छ अथवा यस्तै रह? त्यो चाहिँ हेर्नुहोस्, अब यसले जुन गति लिएको छ, अब अहिलेको चाहिँ विश्वव्यापी रूपमा फोरकास्टमै हेर्दाखेरि पनि चीन चाहिँ नि सबैलाई उचिनेर चाहिँ सर्वशक्तिशाली मुलुक होला भन्ने चाहिँ अभिव्यक्तिहरू बाहिर आएका छन्। र उनले जुन प्रकारबाट एउटा स्थिर स्थायी संयन्त्रको माध्यमबाट मुलुकमा प्रगति गरेको मात्रै होइन, चीनको प्रभाव विस्तार भएको चाहिँ अहिले देखिँदै आएको छ। त्यसबाट बाँकी विश्व सशङ्कित पनि छन्, तर साथसाथै सहकार्य पनि गर्दै आएका छन्। नेपालसँगको सम्बन्धमा चीनको प्रभाव यदि बढ्दै गयो भने भारतमाथि चुनौतीहरू त थपिएला नि? होइन, भारतमाथि चुनौती थपियो भने त्यो भारतको दृष्टिकोणको कुरो हो। तर हामीले चाहिँ आफ्नो अब गतिविधिलाई अगाडि बढाउँदाखेरि चाहिँ नि एउटाको मूल्यमा अर्कोको चाहिँ सम्बन्ध हुन्छ भन्ने कुरोको यसलाई
छुट्टै प्रकारबाट हेरिनुपर्छ र जुन व्यापकता खुला सीमा तपाईँको चाहिँ नि एउटा भौगोलिक हिसाबबाट पनि एउटा देशमा अलिकति कठिन छ, अर्को देशमा अलिकति सहज छ, सामाजिकदेखि लिएर आर्थिक सम्बन्धहरूको चाहिँ आधारहरू छन्, ती आफ्नै ठाउँमा छन्। त्यसमा भएको विषमताले सम्बन्धको सामिप्य जनाउनु चाहिँ हुँदैन। सार्वभौमिक हिसाबबाट हामी सबैसँग बराबरै राष्ट्र छौँ। तर अब चीन र नेपालको सम्बन्धमा चाहिँ जुन प्रकारबाट लगानी आएको छ, जुन प्रकारबाट पर्यटकहरू आएका छन्, जुन प्रकारबाट अहिले चाहिँ सहकार्य भइरहेको छ, अब त्यसबाट प्रभाव होइन, चीनको संलग्नता चाहिँ बढ्दै जाने देखिन्छ। भारतलाई चुनौती होला कि नहोला आगामी दिनमा नेपालसँगको सम्बन्धको कुरा गर्दा? अब हेर्नुहोस्, यो भारतले सोध्ने कुरो हो, तर अब सङ्कीर्ण हिसाबबाट हेर्दाखेरि चाहिँ अब त्यसको अर्कै परिभाषा हुनसक्छ। तर हामीले आफ्नो कन्डक्टबाट त्यो कुराको आभास दिनु चाहिँ हुँदैन। नेपाल भारत प्रबुद्ध समूहको नेपालतर्फको तपाईँ संयोजक हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। अब कति महिना छ? 4-5 महिना मागी छ। 4-5 महिना उत्तरार्धतिर यो कतिको थियो कार्यकाल तपाईँहरूको? 2 वर्ष। 2 वर्षको। अब यो पछि प्रतिवेदन नेपाल सरकारलाई, भारत सरकारलाई तपाईँहरू दुवैतर्फबाट बुझाउनु पनि होला होइन? तपाईँहरूको अन्डरस्ट्यान्डिङ, बुझाइ अथवा रेकमेन्डेसन, सिफारिस के गर्नुहुन्छ? एउटा मात्रै प्रश्न सोध्छु, करिब उत्तरार्धतिर आइसक्दाखेरि यो प्रबुद्ध समूहको जतिपटक बैठकहरू बस्यो, जतिपटक तपाईँले चाहिँ नि कुराकानीहरू, छलफलहरू गर्नुभयो, नेपालको हितमा चाहिँ हाम्रा निष्कर्ष र हाम्रा प्रतिवेदन यस्ता हुन सक्छन् है, हाम्रो तर्फबाट कुरा गर्दा नेपालतर्फको कुराबाट हामीले यति प्रगति गर्न सकेका छौँ यो प्रबुद्ध समूह गठन भए यता भनेर नेपाली जनतालाई भन्नु पर्यो भने के भन्नुहुन्छ बुँदामा? अब अन्तमा गएर हामी कुन निष्कर्षमा पुग्छौँ? यो प्रयास संयुक्त प्रयास हो, नेपालीको मात्र प्रयास होइन, भारतीय पक्ष पनि साथै छ। दुईटैले एउटै समस्यालाई निहालेर हेर्दाखेरि चाहिँ नि के कति कुरा असान्दर्भिक भइसके, के कुरा अवज्ञा भएको छ र हामीले त्यसले मान्यता पाएको छ देखि लिएर असमानताका सबै आधारहरूलाई चाहिँ हटाउने, ताकि नेपाल भारतको सम्बन्धको जुन एउटा चाहिँ आधार छ, लिखित रूपमा भएका आधारहरू, त्यसलाई अद्यावधि गरेर समय अनुकूल बनाएर, किनकि जुन बेलामा हामीले सही गऱ्यौँ त्यो बेला राणाकाल थियो, प्रजातन्त्रको अभाव मात्र होइन, एकलौटी राणाको शासन थियो होइन? त्यो अब त्यसपछि नेपालले छलाङ मारेको चाहिँ राजनीतिक, सामाजिक, आर्थिक हिसाबबाट गरेको र भौतिक हिसाबबाट जे परिवर्तन आएको छ, जुन मानसिक चेतना नेपालीहरूमा आएको छ, निरन्तर चाहिँ नि यी सन्धिहरू चाहिँ नि असान्दर्भिक भइसक्यो, हाम्रो अमान्य भयो। यिनै हामीले भनिएका नि कयौँ असमान सन्धि, सम्झौता, व्यापार, आर्थिक नीतिका कुराहरू, आर्थिक सम्बन्धका कुराहरू, सुरक्षाका कुराहरू जे छन् नि नेपाल भारत बिचमा, ती कुराहरूमा तपाईँ प्रबुद्ध समूहका व्यक्तित्वहरू बसेर खुल्ला रूपमा छलफल त गरिराख्नु भएको? गरिरहेको छु, 1.5 वर्ष भइसक्यो। तपाईँ संयोजक भएकोले मैले सोधेको, यो यसरी त भन्नु परेन, सायद तपाईँले पछि अब निष्कर्ष निकाल्नेतिर हुनुहुन्छ होला, कयौँ कुरा डिप्लोमेसीमा भित्र चाहिँ नि खुला रूपमा गर्न पनि नमिल्ला, नगरौँ, तर नेपालको हितमा हामी यी केही कुराहरू चाहिँ ल्याउँदैछौँ है भन्ने केही भन्न सक्नुहुन्छ आज? होइन, भन्ने मूल कुरो के छ भन्नुहुन्छ भने मैले अघि पनि भने, नेपाललाई नेपाल होचो देखिने, असमान व्यवहारका चाहिँ कुराहरूदेखि लिएर असान्दर्भिक भएका कुराहरूलाई ल्याएर यसको खोजी भएको चाहिँ धेरै लामो अवधि भयो। यसमा मसिसक्नुभन्दा अगाडिदेखि नै, राणाकालदेखि नै चाहिँ यो प्रति विमति जनाउँदै नेपाली जनमानसले आएको छ। त अब त्यसैको म्यानिफेस्टेसन अहिले गएर चाहिँ यसलाई परिवर्तनको मोडमा अगाडि बढाइएको छ। त्यो नै एक प्रकारले एउटा प्रगति हो, त्यहाँ पुग्नु नै। किनकि 70 वर्षसम्म लगातार नेपालले गुनासो गर्दै गएको, भारतले कानमा तेल हालेर बसेको अवस्थाबाट अहिले आएर दुवै देशका चाहिँ प्रबुद्ध समूह बसेर सबै विषयलाई केलाएर छलफल गरेर एउटा
सकिन्छ पनि संयुक्त निष्कर्षमा, होइन भने छुट्टै पनि हुनसक्छ। तर हाम्रो प्रयत्न चाहिँ दुईटैले एउटै लक्ष्य राखेर अगाडि बढौँ भन्ने छ। त्यो हिसाबबाट हेर्दाखेरि मैले योभन्दा अगाडि पनि सञ्चार माध्यमहरूसँग कुरा गर्दाखेरि विभिन्न फोरममा कुरा गर्दा के भनेको छु भने, एक त यो सुरुवात हुनु नै सकारात्मक मोड हो। दोस्रो कुरो, भएको संवादको आधारमा यसले यो चाहिँ सकारात्मक दिशामा अगाडि बढेको छ र अन्तमा गएर चाहिँ के कति हुन्छ भनेर त नभनौँ, तर यथास्थिति रहन्न भन्ने कुरो चाहिँ भन्न सकिन्छ। केही न केही नेपालको लागि यथास्थिति रहन्न भन्ने कुरो त हाम्रो जुन टर्म्स अफ रेफरेन्स छ, तीनटा प्राइम मिनिस्टर नेपालको चाहिँ सुशील कोइराला, प्रचण्ड र चाहिँ केपी ओली, तीनटा, भारतमा चाहिँ मनमोहन र चाहिँ अहिलेको मोदी भन्दाखेरि पाँचवटै प्रधानमन्त्रीको कालमा चाहिँ छलफलको भएर निष्कर्षमा पुगेको चाहिँ जुन निचोड छ कि यसलाई परिवर्तनको दिशामा अगाडि बढाउँ भन्ने जुन ऊ छ, त्यसले गर्दा यथास्थिति रहन्न, तर कहाँ कति कुन वेगमा पुग्न सकिन्छ भन्ने पर्खिनुपर्छ, समयलाई पर्खिनुपर्छ। अन्तिम प्रश्न सोध्छु, नेपालमा बन्ने आगामी सरकारको लागि चीन र भारतलाई दृष्टिकोण गरेर हेर्दाखेरि नजिकका छिमेक नीतिको सन्दर्भमा नेपाल सरकारको आगामी निगम जसको नेतृत्वमा सरकार बन्छ उसको लागि चुनौती के हुन सक्छन्, कठिनाइहरू के हुन सक्छन् र त्यसलाई कसरी चिर्नुपर्छ भन्ने तपाईँ सल्लाह दिन चाहनुहुन्छ? अब हेर्नुहोस्, अहिलेसम्मको हाम्रो कूटनीति, हाम्रो राजनैतिक चाहिँ सञ्चालनको प्रक्रियालाई हेर्दाखेरि आफ्नो राष्ट्रिय स्वार्थको सही व्याख्या, सही परिधि र त्यसलाई प्रतिपादन गर्ने एउटा व्यापक संरचनालाई लिएर हामी दृढ भएर अगाडि बढ्यौँ भने अरूको स्वार्थमा आघात नपुग्ने कुरा गर्ने, आफ्नो स्वार्थ परिपूर्ति गर्ने दृढ राज्य सञ्चालन नेपालले पाउनु पाएको छैन। 7 सालदेखि अहिलेसम्म भएका परिवर्तन हेर्नुहुन्छ भने हामी निरङ्कुश जहानिया शासनदेखि चाहिँ अहिले आएर चाहिँ अब यो अहिलेको संविधानले दिएको जुन व्यापकता छ र हाम्रै इतिहासले पनि के देखाउँछ भन्नुहुन्छ भने जुनसुकै राजनैतिक संरचना होस्, राष्ट्रिय स्वार्थलाई सही किसिमबाट अगाडि ल्याएर जनतालाई चित्त बुझ्ने किसिमको चाहिँ अभियान सुरु गऱ्यौँ भने चाहे 7 साल पछि नेपालमा भारतीय मिलिट्री मिसन थियो, बुटको उपस्थिति थियो, हाम्रो उत्तरी सीमामा चाहिँ बाह्य चाहिँ सुरक्षा संरचनाले चाहिँ अगाडि जमाएर बसेका थिए देखि लिएर हामीले चाहिँ जुन कुरोमा चाहिँ सुरुमा चाहिँ त्यो स्थापना भएको थियो त्यसमा अडिग भएर बस्दाखेरि त त्यो संरचना हटेर गयो नि। अहिले नै पनि संविधान जारी हुँदाखेरि चाहिँ कसैलाई चित्त बुझोस् नबुझोस्, नेपाली जनतालाई चित्त बुझ्यो भने त चाहिँ त्यसमा अडिग भएर बस्न सक्यो भने त अब सही ठाउँमा आउनु पर्दो रहेछ नि। त्यसैले मुख्य कुरो के छ भने आन्तरिक जुन च्यालेन्जहरू छ, आन्तरिक जुन चुनौती छ, त्यसलाई आन्तरिक एउटा प्रक्रियाबाट सुदृढ र निश्चित अवधारणाको आधारमा अगाडि बढाउन सक्यौँ र राष्ट्रमा त्यो सबै अब जनभावना त्यसले त्यसलाई चाहिँ कदर गर्यो भने बाह्य जगतसँग सम्बन्ध पनि सुधार हुन्छ, आफ्नो प्रगति पनि हुन्छ र आफ्नो इज्जत पनि बाँकी विश्वमा रहन्छ। त्यतातर्फ आगामी नेतृत्व, आगामी सरकारको नेतृत्व जसले गर्नुहोला उहाँहरूको ध्यान जाओस्। यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।